Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। यतिखेर हामी चुनावमा अब सत्तारूढ गठबन्धन तालमेल गरेर जाने कि नजाने भन्ने बहसमा यतिखेर भइरहेको विभिन्न बैठकको कुरा गर्न चाहन्छु। म नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक जारी छ र एमालेको बैठक आज सकिएको छ, स्थायी समितिको बैठक, र अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पनि बैठकहरू भइरहेको छ, माओवादी केन्द्रको पनि बैठक सकिएको छ र दलहरू आफ्नै रणनीति बनाइरहँदाखेरि, घोषणापत्र तयार पारिरहँदाखेरि साँच्चै चुनावमा किन दलहरू एक्लै जान सक्दैनन् भन्ने बारेमा आज हामी विशेषमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, सत्तारूढ गठबन्धनकै नेता हुनुहुन्छ। अमर सिंह पुञ्जी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मेटवन चौधरी, तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्ते। तपाईँ गठबन्धनको पक्षमा कि विपक्ष, ठ्याक्कै भन्नुहोस् है। यसो छ, म गठबन्धनको पक्ष र विपक्ष भन्दा पनि जो आवश्यकता, स्थानीय तहको आवश्यकता अनुसार गठबन्धन हुनुपर्छ। यदि गठबन्धन कांग्रेसले गठबन्धन गर्न चाहेको छैन, मेरो प्रश्न त्यही हो। नेपाली कांग्रेसभित्र गठबन्धन गर्न चाहने र नचाहने दुईटा धार छ। दुई धारमा तपाईँ चाहिँ गठबन्धन गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ नि त। म चाहिँ गठबन्धन त उपयुक्त आधारमा गठबन्धन गर्नु, गठबन्धन आवश्यक छैन। गठबन्धन आवश्यक हुने ठाउँमा स्थानीय तहले आफै देशभरि भनेको देशभरि पनि गठबन्धन एकैचोटि सोलो डोलो गठबन्धन गर्नु हुँदैन भन्ने मान्यता छ। किन गर्नु हुने एकैचोटि? यस्तो छ, कारण के छ, आधार के छ, जनता बताउनुहोस्। लामो 7 दशक लामो इतिहास बोकेको पार्टी अहिलेको अवस्थामा नेपाली कांग्रेसको अवस्था अहिले पार्टी सभापति शक्तिशाली हुन्छ, शेरबहादुर जे भने कांग्रेस त्यही हुन्छ। त्यो त हुन्छ नै होला, तर पनि कुरा के हो भने हाम्रो भनाइ के छ भने गठबन्धन गर्दा स्थानीय तहको चाहिँ आधार, त्यो ठाउँ विशेषको आधार, त्यो जिल्लामा साथीहरूको चाहिँ अरू पार्टीसँग मेलमिलाप, कतिको भावनात्मक गठबन्धन हुन्छ कि हुन्न, अथवा कसको मत वेटेडको आधारमा चाहिँ गठबन्धन गर्नुपर्छ र सोलो डोलो चाहिँ केन्द्रले गठबन्धन गर्नु हुँदैन। सबै ठाउँमा एकैचोटि गठबन्धन गर्ने, तालमेल गर्ने, एकैचोटि सबै ठाउँमा हुन सक्दैन। अनि त्यो चाहिँ हुन सक्दैन। जनताले त्यो चाहिँ। मेटवन चौधरी, अब तपाईँले एक्लै चुनावमा जाने कि गठबन्धनको साथ जाने? काङ्ग्रेसले गठबन्धन गर्न चाहेन भने तपाईँको विकल्प के छ बताउनुहोस्। यस्तो छ, अब यो गठबन्धन गर्ने कुरा कसैको रहर या कसैले चाहेर गठबन्धन भइरहेको या नचाहेर गठबन्धन भइरहेको त्यो हुँदैन। यो मुलुकको आवश्यकता 2015 सालदेखि 48 साल, 51 साल, 56, 64, 70 र 74 सालमा हामी निर्वाचन लड्यौँ। 7वटा निर्वाचन भइसक्यो हाम्रो देशमा। निर्वाचन हो, कहिले हामीले 2/3 ल्यायौँ, कहिले बहुमत ल्यायौँ, एकपटक मात्रै अल्पमतको सरकार बन्यौँ 51 सालमा। तर 7वटा इलेक्सन पछाडिको जुन हामीले फुल अवधि पुरै 5 वर्ष अथवा पुरै कार्यकाल सरकार चलाउन सक्नु पर्थ्यो, हामी कुनै पनि राजनीतिक दलले सरकार चलाउन सकेनौँ। भनेपछि हामीले किन तपाईहरु अहिले गठबन्धनमा जान चाहनुहुन्छ तर कांग्रेसले गठबन्धन चाहेन? न, यस्तो हो, अब हामीले चाहने अमर सिंह पुञ्जीले भन्नुभयो नै, हामीले चाहने गठबन्धन आवश्यक छैन। हामीले चाहने कांग्रेसले नचाहने होइन, अथवा हामीले नचाहने कांग्रेसले चाहने, यो भन्नाले गठबन्धनको लागि दुईटै पक्ष चाहनुपर्छ। दुईटै राजनीतिक दलको बिचमा गठबन्धनको चाहना राख्नुपर्छ। तपाईले एक्लै चुनावमा जान किन डराइरहनु भएको छ भन्नुहोस् त? जनता जान्न चाहन्छन् आज। हामीले त कहाँ डराछौँ? तपाईँलाई डर छ नि त एक्लै चुनावमा जाने? यस्तो छ, हारिन्छ भने डर छ? त्यस्तो छैन, सिद्धिन्छ भने डर छ? नै, अहिले मुलुक मात्रै होइन, विश्व समाज या विश्वको पोलिटिकल कल्चर कस्तो छ भने दुईटा पोलमा मात्रै डिभाइड हुँदैछ। यो कुरा हामी सबैले बुझ्नुपर्छ। जस्तै इन्डियामा पनि
10,000 भन्दा धेरै राजनीतिक दलहरू छन्, तर पनि एउटा काङ्ग्रेस आईको नेतृत्वमा चुनाव लड्छन्, अर्को बीजेपीको नेतृत्वमा चुनाव भइरहेछ। युरोप लगायतका धेरै कांग्रेस आईको नेतृत्वमा चुनाव लड्दाखेरि भारतमा त स्वाहा भयो नि त, कांग्रेस सकियो नि त। नै त्यही त नेपालमा पनि फेरि नेपाली कांग्रेस त्यही हुने हो कि डर छ रे? नै काङ्ग्रेसले अब डर छ छैन म भन्दैन, तर यति मात्रै बुझ्नुहोस्, जसले गठबन्धन रुचाउँदैन या धेरै जनताहरूलाई धेरै राजनीतिक दलहरूलाई आफूसँग टाइअप गर्न सक्दैन, आफूसँग जोड्न सक्दैन, त्यो राजनीतिक दल त कमजोर हुन्छ नै। जस्तै तपाईँले योभन्दा अगाडिको निर्वाचनको अङ्कगणित हेर्ने हो भने काङ्ग्रेस र हाम्रो बिचको भोट डिफ्रेन्सेस भनेको 45,095 मात्रै हो, तर नेकपा एमाले 80 ठाउँमा जितिराख्दा नेपाली काङ्ग्रेस जम्मा 23 ठाउँमा मात्रै चुनाव जित्यो। किन यसो रिजल्ट आयो भने नेकपा एमालेको 31 लाख भोटमा 13 लाख भोट माओवादीको थप्यो। काङ्ग्रेस र माओवादीको भोट डिफ्रेन्सेस भनेको 18 लाख हो, तर 18 लाख भोट माओवादीको भोट कम हुँदै पनि काङ्ग्रेसभन्दा 13 ठाउँ सिटमा धेरै जित्यो। किन जित्यो भन्दाखेरि 11 लाख भोटमा 31 लाख भोट थप्यो भनेपछि गठबन्धन गर्दाखेरि धेरै राम्रो माओवादी केन्द्र एमालेलाई फाइदा हो गठबन्धन गर्दाखेरि सरकार बन्यो, तर कांग्रेसको भनाइ के छ भने एक्लै जाँदा चुनावमा जितिन्छ। अहिले त होइन, त्यो त उहाँहरूको कुरा हो, म त उहाँहरूको बारेमा तपाईहरु पनि एक्लै चुनावमा जान तयार हुनुहुन्छ? नै ठ्याक्कै भन्नुस् न। यस्तो हो, ठ्याक्कै भन्दा पनि आवश्यकता जे हुन्छ हामीले राजनीतिमा जनतामा जान किन डराउनु तपाईहरु? हामीले कहाँ डराउँछौँ? कांग्रेसले होइन, कांग्रेसले पार्टी समाप्त हुन्छ भन्ने डर तपाईलाई? एक सिट पनि नजित्ने अवस्थामा पुग्यो अब। तपाईले इन्डियामै हेर्नुस् न त, जुन फ्रेस राजनीतिक दल छ, अरू देशको कुरा पनि गर्नुस् न त, फ्रेस राजनीतिक दलहरू, न्यू राजनीतिक पोलिटिकल पार्टीहरू नै लार्जेस्ट पार्टी भएको छ, त्यसैले हामीले डराएको छौँ। तर यति मात्रै हो, हाम्रो बिचको जुन गठबन्धन छ त्यो कमजोर भयो भने फेरि पनि मुलुकको प्रणाली जुन छ, संवैधानिक सर्वोच्चताको कुरा छ, कानुनी राज्यको कुरा छ, यो फेरि पनि धरापमा पर्छ कि भन्ने मात्रै हो। नभए राजनीतिक पार्टी गठबन्धन गरेर नजाँदाखेरि एमाले जित्छ भने तपाईँको भनाइ होइन? त्यो त एमाले कसरी जित्छ? एमाले त आफै सकिने पार्टी नै हो। यसलाई दुनियाँभरिका मान्छे लागे पनि एमाले पार्टी र जोगाउन कसैले सक्दैन। एमालेलाई जोगाउन कसैले सक्दैन? कसैले सक्दैन। त्यसैले त मैले आउने बित्तिकै एमालेका मान्छेलाई बोलाउनु पर्थ्यो भने नि त। भन्नाले एमाले त आफै कमजोर भइसक्यो, न उसँग कुनै इस्यु छ, न कुनै दृष्टिकोण छ। एउटा मान्छेको सन्की दिमागले पार्टी चलेको छ, अनि त्यो पार्टीलाई दुनियाँको कुनै पनि शक्तिले जोगाउन सक्दैन। अब मलाई बताउनुहोस्, तपाईँहरू 5 दलीय गठबन्धनको नेतृत्व गरिरहनु भएको छ, शेरबहादुर देशको प्रधानमन्त्री हुनुहुन्छ नि त, अहिले गठबन्धनलाई धोका दिन मिल्छ तपाईँहरूले? होइन, गठबन्धनलाई मेरो मतलब गठबन्धनलाई धोका दिएको होइन नि त। मैले भनेको छु आवश्यकता अनुसार कहीँ चाहिँ माओवादी साथीहरूलाई चाहिँ हाम्रो थोरै मत थप्दा उहाँलाई चाहिँ प्लस हुन्छ भने हामी त्यो गर्न तयार, आवश्यकता अनुसार ठाउँ स्थानीय तहको आवश्यक। कहीँ चाहिँ एकीकृत समाजवादी पार्टीलाई कतै हामीले थोरै मत थप्दा अथवा केही हामी त्यहाँ के अरे त्यहाँ चाहिँ हामी चाहिँ गठबन्धन गरेर कुनै पालिकामा हामी गठबन्धन गरेर जाँदा त्यहाँ चाहिँ थप्दा हामी चाहिँ त्यो उपयुक्त त्यहाँको चाहिँ मतभारको आधारमा हामीले चाहिँ सहयोग गर्दा उहाँहरूलाई प्लस हुन्छ भने हामी त्यो पनि तयार। तर चाहिँ सोलो डोलो चाहिँ देशभरि गठबन्धन गरेर जानु हुँदैन भन्ने मान्यता मात्रै हो। आफ्नो चाहिँ उहाँहरूको आफ्नो पार्टीको आफ्नो आइडियोलोजी छ, आफ्नो किसिमको किन काङ्ग्रेसको घाटा कहाँनिर हुन्छ? काङ्ग्रेस घाटा अहिलेसम्म यत्रो चुनाव यत्रो लामो सङ्घर्ष गर्दै यहाँसम्म आउँदा कहाँनिर घाटा भएको छ? कांग्रेस घाटा चुनाव जित्नु मात्रै केपी शर्मा ओली कसरी भन्नुभयो नि शेखर कोइराला जित्ने हार्ने अर्को कोही जित्ने हार्ने कुरा होइन। के भने उहाँको भनाइ त अलि फरक ढङ्गले होला, तर चाहिँ कुरा के भने कसरी बलियो हुन्छ भन्ने कुरा चाहिँ भन्नु हुन्छ। तपाईँहरूले अटकल गर्नुहोस्, केपी ओलीको हिजो गठबन्धनमा उहाँले गठबन्धनै कुरा गर्नुहुन्छ भने गठबन्धन भएर नै उहाँले देशभरिको चाहिँ 2/3 मतमा अब 74 को निर्वाचनमा जित्नु भयो होइन? त्यो गठबन्धनले दियो के रिजल्ट?
आखिरी चुनावपछि तर पुँजी रिजल्ट सुन्नुहोस् है। आएपछि उहाँहरूसँग सबै काङ्ग्रेसले कुरा हामी चाहिँ इतिहासलाई उहाँहरूसँग अहिलेको मिलेर अवस्थामा साक्षी सरकार राखेर बनाउला। इतिहासको उहाँहरू- समीक्षा गरेर हिँड्नुपर्छ क्या काङ्ग्रेस। काङ्ग्रेसले कस्तो समीक्षा गर्नुपर्छ? काङ्ग्रेसले इतिहासमा समीक्षा सबै कुरा घारेर काङ्ग्रेसले छ नि, होइन यो खोला घारेर- तर्यो, लौरो घारेर- बिर्स्यो होइन? होइन, खोला तर्यो लौरो बिर्सिएको छैन। मैले भने नि अघि, शेरबहादुरलाई प्रधानमन्त्री हामी बनाउन मात्र नेपाल चाहिने, आवश्यकता प्रचण्ड चाहिने। आवश्यकता अनि अहिले अनुसार चुनावको ठाउँ बेलामा विशेष- चाहिँ उहाँहरू नभए पनि आवश्यकता हुने। अनुसार होइन त्यो कुरा भने भन्नुहोस् न तपाईँ। 16 डोलो देशभरि 753 हामी चाहिँ समीकरण नगरौँ अब ठाउँ आवश्यकता अनुसारको त्यहाँ समीकरण होइन माधव नेपालले गरौँ। माग्नु भएको छ त एमाले जितेको सबै ठाउँ हामीलाई छोडिदिनुहोस् भनेर। होइन त्यो कुरा चाहिँ छोड्न जायज सकिँदैन? हुन्छ कि- जायज हुन्छ कि हुँदैन भन्ने त जायज हुन्छ कि मतदारको हुँदैन भन्नुहोस् न तपाईँ। जायज चाहिँ हुन्छ कि हुन्न भन्ने त मतदार हेर्नु पऱ्यो, त्यहाँको सङ्गठन हेर्नु पऱ्यो, सङ्गठन ढाँचा हेर्नु पऱ्यो, त्यसपछि हुने हो नि। त्यसै चाहिँ अहिले सारा एमालेको सिटभरि हामी चाहिँ लिउँ, उहाँहरूले भने पनि सुहाउँदैन होला। हामी चाहिँ त्यतिखेर पनि हामी लुम्बिनी प्रदेशकै कुरा गर्नुहुन्छ भने 109 स्थानीय तहमा हाम्रो 33 स्थानीय तहमा अध्यक्ष जितेको छ, 32-33 स्थानमा छ। हामी 42 स्थानमा सेकेन्ड छौँ। 500 को हाराहारीमा हारेका हामी 42 स्थानमा काङ्ग्रेस छ। अरू उहाँहरू चाहिँ उहाँहरूको एमालेको त्यतिखेर चाहिँ पहिलो पार्टी छ लुम्बिनी प्रदेशमा। त्यस्तै पछि चाहिँ माओवादी हामी दोस्रो छौँ र माओवादी तेर्सो भएर त्यसरी आएको छ। अब तपाईँ पहिलो पार्टी बन्न सक्नुहुन्छ लुम्बिनी प्रदेशमा? लुम्बिनी प्रदेशमा हामी पहिलो पार्टी हुन्छ काङ्ग्रेस। तपाईँहरू पहिलो पार्टी पहिलो बन्ने पार्टी काङ्ग्रेस हुन्छ। लुम्बिनी प्रदेशमा। हेर्नु होला, लुम्बिनी प्रदेशको सभापति काङ्ग्रेसको सभापति अमर सिंह पुन बोलेको छ। यही टिभीमा आएर पहिलो पार्टी भएपछि मैले तपाईँसँग गफ गर्छु फेरि। तर धेरै गाह्रो छ, कठिन छ। अनि एमालेको कठिन के पकड माने छ लुम्बिनी कठिन? प्रदेशमा। भने कस्तो मानेमा कठिन भन्नुहुन्छ? एमाले आज वास्तवमा उहाँहरू दुई टुक्रा हुनुभएको छ होइन, त्यही भित्र चाहिँ विभिन्न खालको समस्या छ। काङ्ग्रेस मात्रै गठबन्धन, पहिलो काङ्ग्रेसभित्रको आफ्नो आन्तरिक गठबन्धन मजबुत हुनु पर्यो र अरू गठबन्धन साथीहरूलाई कहाँनिर सहयोग गर्नुपर्ने सहयोग गर्ने, अरू दललाई कहाँनिर सहयोग गर्नुपर्ने सहयोग गर्ने। हामी गठबन्धन रूपमा पूर्ण रूपमा हामी गठबन्धन गर्नु हुँदैन भन्ने त छैन नि त। मेरो पनि र छ। हामी अब माधव अवस्था नेपाल अनुसार गर्ने चाहनुहुन्छ भनेर छ। आजको दिनमा काङ्ग्रेससँग जाने, कङ्ग्रेसको पुच्छ समातेर जाने, तर कङ्ग्रेसले चाहिँ लात्ती हाने छ तपाईँहरूलाई। यस्तो छ, राजनीतिक दलमा अब हामी इथिक्सको राजनीति, त्यसपछि राजनीति गर्ने मान्छेहरू सम्मानित हुनुपर्छ भन्नाले उसको वेटेज के छ त्यसको आधारमा सेयरिङ गर्ने कुरा हुन्छ। अब काङ्ग्रेस आज अलि घमण्डी, अलि काङ्ग्रेसमा माट चढेको छ, घमण्डको माट चढेको छ। र हिजोको दिन हामी सम्मानित प्रधानमन्त्री जो अहिले हुनुहुन्छ देउपा, शेरबहादुर देउपालाई प्रधानमन्त्री बनायौँ। र तपाईँ एउटा कन्फ्युज कहाँ हुनु भएन भने हामी कसैले काङ्ग्रेस भएको कारणले प्रधानमन्त्री शेरबहादुर देउपा बन्नु भएन। यो त हो नि, 275 भित्रको एकजना सदस्य भएको कारणले उहाँ प्रधानमन्त्री हुनुभयो भनेपछि काङ्ग्रेस भएको कारणले प्रधानमन्त्री भयो भन्ने होइन। 275 मध्ये एकजना भएको कारणले उहाँ प्रधानमन्त्री। तर शेरबहादुर काङ्ग्रेस सभापति भएको कारणले प्रधानमन्त्री बन्या हो नि? होइन, त्यो त्यो कुरा बेठिक स्वीकार्नु होइन, तपाईँ। बेठिक हो। 275 मध्ये एकजना भएको कारणले उहाँ प्रधानमन्त्री हुनुभयो। त्यसैले प्रधानमन्त्री भयौँ भनेर भएको 275 मध्ये एकजनाको कारणले एकजना हुनुहुन्छ र प्रधानमन्त्री हुनुभयो। अहिले काङ्ग्रेसले के माट चढेको छ भने काङ्ग्रेसको सभापति भएको कारणले प्रधानमन्त्री भएको कुरा बुझाइ गलत छ, एक। र दोस्रो कुरो, हिजो 74 सालको रिजल्टै काङ्ग्रेसले भुल्नु हुँदैन। 45,095 भोट फरक हुँदा मात्रै 80 ठाउँ चुनाव एमाले जितिराख्दा जम्मा 23 ठाउँमा खुम्चिनु परेको छ भनेपछि जोइन्टली नजाँदाखेरि अथवा अर्को राजनीतिक दलसँग टाइअप नगर्दाखेरि अर्को पार्टीको भोट नथप्दाखेरिको रिजल्ट त भोगेको छ नि त। त्यसो भए कङ्ग्रेस एक्लै जाँदै हार्छ? होइन, काङ्ग्रेसले एक्लै उसको आफ्नो कुरा होला। होइन, तपाईँको मत के छ ठ्याक्कै? चुनावमा के हुन्छ? काङ्ग्रेस धेरै कमजोर हुन्छ, धेरै कमजोर हुन्छ, धेरै कमजोर हुन्छ एक्लै जाँदाखेरि हो। यदि काङ्ग्रेस मिलेर गयो भने लोकल लेभलमा फर्स्ट पार्टी बन्छ, तर सिङ्गल गयो भने फेरि थर्ड पार्टी हुन्छ। कङ्ग्रेस थर्ड पार्टी हुन्छ सिङ्गल जाँदाखेरि? हो, सिङ्गल जाँदा थर्ड पार्टी हुन्छ, जोइन्टली जाँदा फर्स्ट पार्टी हुन्छ। अब तपाईँ थर्ड पार्टी बन्ने कि फर्स्ट पार्टी बन्ने?
मेटमन चौधरीको तर्फ म फर्स्ट पार्टी हाम्रो काङ्ग्रेस उहाँले भन्नुभयो त मिलेर जाँदै तपाईले फर्स्ट पार्टी एक्लै जाँदै थर्ड पार्टी क्या कहाँनिर झगडा गरेर जाने भनेको छु र मैले फाटेर जाने भनेको छैन नि मैले आवश्यकता अनुसार त्यसो तपाईँ पनि उल्टो हुनुभयो रातारात तपाईँ पनि ठाउँ विशेष परिवर्तन हुनुभयो हैन रातोरात फरक परे हैन मैले हिजो अस्ति तपाईँले भन्नुभएको थियो अस्ति पनि तर्क मसँग भन्नुभएको थियो म तपाईसँग पनि कुरा गरेँ गठबन्धन गर्दैनौ आज भन्नुभयो मेटमनले भनिसकेपछि गर्नुपर्छ यस्तो छ उहाँसँग तपाईँ डराउनुभयो उहाँसँग डराएको होइन मैले हिजो अस्ति पनि के भने गठबन्धनको स्थानीय तहको आवश्यकता अनुसार ठाउँ विशेष अनुसारको त्यहाँको सङ्गठनको आवश्यकता अनुसारको गठबन्धन होइन उहाँको तर्क छ तपाईँको सबै छैन डोलो अनुसार काङ्ग्रेस 64 साल सुन्नुस् हैन मेटमनजीको कुरामा तपाईँको विमति कि सहमति भन्नुस् न हैन यसमा मेरो विमति छ किन विमति छ उहाँले भन्नुभयो तपाईँ एक्लै जाँदा तेस्रो पार्टी बन्ने तेस्रो पार्टी बन्दैन काङ्ग्रेस बन्दैन एक्लै जाँदाखेरि एक्लै जाँदा पनि फर्स्ट पार्टी बन्छ एक्लै जाँदाखेरि फर्स्ट पार्टी बन्छ मिलाउँदा बरु जो दोस्रो पार्टी जान सक्ला मिलाउँदा दोस्रो पार्टी बन्छ जान सक्छ ले हानिस मेटमनजी उहाँले भन्नुभयो एक्लै जाँदाखेरि फर्स्ट पार्टी बन्छ फर्स्ट पार्टी हुन्छ तर मिलेर जाँदाखेरि कांग्रेस दोस्रो पार्टी तेस्रो पार्टी बन्न सक्छ उहाँले भन्नुभयो तपाईँ के भन्नुहुन्छ दोस्रो हुन्छ मिलेर जाँदा पहिलो एमाले हुन्छ पहिलो एमाले हुन्छ अनि के गर्नु तपाईँ त्यो हुँदैन तपाईहरु अङ्कगणित हेर्नुपर्छ हामीले अङ्कगणितको आधारमा एनालाइज अङ्कगणितको कुरा गर्नुहोस् तपाईँ तपाईले यो भन्दा अगाडिको निर्वाचनमा 31 लाख भोट एमालेको 30 लाख भोट कांग्रेसको भन्नाले 45,000 भोट डिफरेन्सेस भोट कांग्रेसको त्यसपछि 4 लाख भोट जसपा र अर्को महन्त र यादवको हैन अब यही त हो अनि लगभग 3-4 लाख भोट त गच्छेदारको अब यही वरिपरि भोट हो तपाईले हामीले इलेक्सनको मुखसम्म अथवा लोकल इलेक्सनको भोट हाल्दासम्म हामी 17 लाख भोटमा उक्लिन्छौं एकीकृत समाजवादी पार्टी माओवादी भोट 10 लाख वरिपरि छ कांग्रेस पार्टीको भोट आकर्षण छैन विकर्षण पनि छैन उसँगको भोट 30 लाख हो त्यसपछि 4 लाख भोट बढ्दैन भोट बढ्दैन उसको धेरै भोट कांग्रेसतिर जनताको आकर्षण छैन त्यो आकर्षण हुँदैन होइन एउटा प्राविधिक रूपमा कांग्रेस सभापति भएको छ अथवा प्रधानमन्त्री भएको छ मुलुकलाई लिड गरेको छ यो आवश्यकताले हो भनेपछि कांग्रेसको भोट बढ्या पनि छैन घट्या पनि छैन कांग्रेस प्रति मान्छेहरूको आकर्षण पनि छैन भनेपछि यो इक्वेसन के गर्छ भने यो समीकरणमा अब नेकपा एमाले 13 लाख भोट प्लस महन्त ठाकुरको 4 लाख भोट थपियो भने यद्यपि मधेसमा एमाले बढ्या छ फेरि त्यो जुन मधेसी रिजनल पार्टीहरू छ त्यो धेरै घटेको छ नेकपा एमालेको समीकरण 17 लाखमा उक्लिन्छ त्यसपछि त्यसमा रापरापाको भोट केही थपिएला सिके रडको भोट केही थपिएला 19 लाख भन्दा धेरैको समीकरण बन्दैन अर्को कांग्रेसको 30 लाख वरिपरिको समीकरण हुन्छ हाम्रो लगभग 33 लाख वरिपरि हामी उठ्छौं तपाईले पहिलो पार्टी बन्नुहुन्छ हामी फर्स्ट पार्टी हुन्छौं तपाईले के बुझ्नु भने लोकल इलेक्सनमा समाजवादी फर्स्ट पार्टी बन्छ 50 भोट 100 भोट 200 भोट 300 भोटको कारणले मात्रै चुनाव जित्ने यो त दिउँसै रात पार्ने कुरा गर्नु मेटमनी तपाईले पहिलो पार्टी बन्छ तपाईले नेपालको पार्टी तपाई सुन्नुस् 2064 हाँसो लाग्ने कुरा हो त तपाईले नहाँस्नुस् तपाईँ रिजल्ट त देखिहाल्नुहुन्छ नि त 2064 सालमा माओवादी पार्टी कुन पोजिसनमा पुग्छ भन्ने कुरा मान्छे एनालाइसिस गरेका थिए तर फर्स्ट पार्टी भयो नि त त्यो त मान्नु पर्यो जबकि हामीले माओवादीले हामीसँग एकता गरौँ भनेर प्रस्ताव गरिराख्दा काठमाडौँ भ्यालीमा 15 मा एउटा सिट थपौँ 16 सिट थपौँ र थपिएको सिटमा माओवादीलाई उम्मेदवार बनाऊ हामीले भनेका थियौं तर रिजल्ट के निकाल्दियो काठमाडौँमा देशैभरि रिजल्ट के निस्क्यो भन्नुस् त त्यसैले अहिले मुलुकको नेपाली जनताको मनोविज्ञान कस्तो छ तपाईको पार्टी त जनताको आस्था बढ्या छ धेरै हामी डे बाइ डे कुनै राजनीतिक दलहरुसँग टाइ अप हुने छौं प्रत्येक दिन मान्छेहरूको आकर्षण बढेको छ थपिए छ त्यसैले तपाईले न्यू पार्टी अथवा फर्स्ट पार्टी भएको कालले जनताहरूको बीचमा स्थापित भएको छैन भन्ने एनालाइसिस भएको तरका मेटमनीजीको अब पहिलो पार्टी एकीकृत समाजवादी र उहाँले भन्नु 33 लाख भोट ल्याउँछौँ भने अब तपाईहरु के गर्नु हैन हामी गठबन्धनले हिसाबले उहाँसँग हामी सहकारी हिसाबले उहाँलाई चाहिँ मैले शुभकामना दिन चाहन्छु किनभने पहिलो पार्टी बन्नुस् माधवका नेपालको पार्टी पनि तपाईको चाहना ठ्याक्क बन्नुस् पहिलो पार्टी त्यसो भए माधवका नेपाली एकीकृत समाजवादी पार्टी पहिलो पार्टी बन्छ भने कांग्रेसको पनि भनाइ हैन मेरो बुझाइ हैन तपाईको दृष्टिकोण त्यही देख्यो त मेटमनीले तपाईले समर्थन गर्नु हैन फर्स्ट पार्टी जुटो कुरा नबोलेको तपाईले भन्नुभयो फर्स्ट पार्टी बन्न शुभकामना दिनु होइन मैले मेरो कुरा हैन पुन्जी
होइन यस्तो छ शुभकामना तपाईँ डबल स्ट्यान्डर्ड नगर्नुहोस्, डबल तपाईँले स्ट्यान्डर्ड भन्नुभयो। कोही गरेको छैन ऋषिजी तपाईँ होइन, मानवमा नेपालको पार्टी फर्स्ट पार्टी बन्छ अरे, तपाईँले अहिले भन्नुभयो। भन्दा मैले फर्स्ट पार्टीको शुभकामना दिएँ। अर्को कुरा के भने त्यसो भए तपाईँ फर्स्ट पार्टी बन्न सक्नुहुन्न, कङ्ग्रेस। उहाँले भन्नुभयो। आजको दिनमा फर्स्ट पार्टी काङ्ग्रेस 1 2 3 हुन्छ। के कारण हुन्छ आकर्षण होइन, किन हुन्छ? तपाईँले आजको दिनमा नेपाली नेपाली दिनुभयो, काङ्ग्रेस सबैजनाको आकर्षण के छ? शुभकामना दिनुभयो। अब छोडिदिनुहोस्। अनि आजको भन्नुहुन्छ दिनमा- फेरि आजको पहिलो पार्टी दिनमा- काङ्ग्रेस होइन, भन्छ। यो कुरा भन्नु यो त डबल स्ट्यान्डर्ड कुरा नगर्नु डबल त। स्ट्यान्डर्ड कुरा गरेन। कोही साथीको एकदम सफलता हुन्छ नि सफलताको शुभकामना भन्नु पर्दैन। त्यस कारण मेरो सफलताको शुभकामना यस मानेमा नेपाली काङ्ग्रेस आजको दिनमा फर्स्ट पार्टी हुन्छ। किनभने नेपाली काङ्ग्रेस आकर्षण बढेको छैन भन्नुभयो, वास्तवमा आकर्षण बढेको छ छैन त यो मिडिया अथवा तपाईँलाई थाहा छैन त नेपाली काङ्ग्रेसप्रति आज चाहिँ जनताको भरोसा छ। नेपाली कहाँ छ काङ्ग्रेस भरोसा? मात्रै एउटा देखाउनुहोस्। पार्टी हो, त्यो पार्टीसँग मात्रै जनताले वास्तवमा विश्वास भरोसा राख्ने पार्टी रहेछ भन्ने कुरा जनता बिचमा आज बुद्धिजी सर्कलमा सबै ठाउँमा नेपाली काङ्ग्रेस बिना अब हुँदो रहेछ भन्ने कुरा त प्रमाणित भएको छ नि। त्यसकारण नेपाली काङ्ग्रेसको आकर्षण बढेको छ। नेपाली काङ्ग्रेस आज वास्तवमा 30 लाख भोटबाट 40 लाख भोट चाहिँ नेपाली काङ्ग्रेसै रहन्छ। त्यसकारण उहाँहरू अहिले स्थानीय तहको चुनाव आफ्नो तरिकाले लडौँ। मेरो चाहिँ भनाइ उहाँहरू आफ्नै तरिकाले चुनाव लडौँ, आफ्नै तरिकाले एक्लै जाउँ। चुनाव लडौँ। ठिक छ, फर्स्ट सेकेन्ड थर्ड जो होला, भोलि अर्को पार्टी अझ हामीभन्दा बलियो हुने स्थिति दियो भने अनि प्रतिनिधि सभा प्रदेश सभा चुनाव चाहिँ फेरि समीकरण गरेर सिट बाँडेर लडौँला। मेघराज स्थानीय तहको अब चुनाव आफ्नो कुन तरिकाले दिनको लडौँ। अनि भनाइअनुसार त्यसपछि प्रमाणित के हुन्छ भने हामी कति कुन पानीमा छ भन्ने कुरा थाहा हुन्छ। कहाँ कुन पानीमा हामी कति पानीमा छौँ भन्ने कुरा त प्रश्न हुन्छ। त्यसकारण त्यो स्थानीय तहको चुनाव कहीँ आवश्यकता पर्छ, कहीँ आवश्यकता पर्छ भने सहयोग गरौँ। थोरै मतले 200-400 मतले 1500 मतले तलमाथि हुने स्थिति छ भने यहाँनिर यस्तो भयो हामी सहयोग गरौँ भनेर हामी गठबन्धन एउटा मित्रवत रूपमा सहयोग गर्ने खालको वातावरण बनाऊँ। होइन भने आफ्नो आफ्नो तरिकाले चुनाव लडौँ। अनि त्यसपछि हामीलाई के थाहा हुन्छ भने हामी प्रतिनिधि सभा प्रदेश सभा चुनावमा हामी वास्तवमा हामी एक ठाउँ नहुँदा हामी कहाँनिर जान्छौँ अथवा के हुने रहेछ भन्ने प्रमाणित हुन्छ। त्यसपछि हामी फेरि समीकरण गरेर अगाडि बढौँ। उहाँको तर्क आयो पहिलो पार्टी एक्लै जाँदा कङ्ग्रेस हुन्छ, तपाईँहरूले जित्न सक्नुहुन्न। तपाईँ के भन्नुहुन्छ? होइन, मैले त भनिसकेको छु नि, के भन्नुभएको छ? काङ्ग्रेस गठबन्धनमा गयो भने फर्स्ट पार्टी हुन्छ। यदि गठबन्धनबाट बाहिर गएर चुनाव लड्यो भने थर्ड पार्टी हुन्छ। पहिलो पार्टी कुन हुन्छ? गठबन्धनमा नगइकन कङ्ग्रेस एक्लै चुनाव लड्यो। हामी नै हुन्छौँ नि। तपाईँ मान्छे फर्स्ट पार्टी सुन्नु न, तपाईँलाई म कति पटक भन्नु होइन, कसरी विश्वास गर्ने तपाईँले जनताले? होइन, काङ्ग्रेसको आधार दिनुहोस् न। आज तपाईँहरू तपाईँहरू कङ्ग्रेसलाई जित्न सक्नुहुन्छ? तपाईँले 64 सालमा माओवादी फर्स्ट पार्टी हुन्छ भनेर कसैले अनुमान गरेका थियो? तर हामीले अनुमान गरेको भन्दा फरक रिजल्ट आयो नि त। त्यसैले के भन्छ भने नेपालको जुन विद्यमान राजनीतिक दलहरू हामी छौँ, मुलुकलाई निकास दिन त सकेका छैनौँ नि त। तपाईँको पार्टीले के निकास दिएको देशलाई? निकास दिन सकेका छैनौँ भन्दैछु म आफू पनि। निकास दिन किन सकिरहेको छैनौँ भने हामीसँग मुलुकलाई सेफ लेन गर्न सक्ने, लिड गर्न सक्ने कुनै पनि राजनीतिक दलसँग क्षमता भएन। तपाईँको पार्टीको नेताहरूमा क्षमता छ? क्षमता भएन भन्दैछु, सबैसँग भन्दैछु। जस्तो माधवका नेपालसँग क्षमता छैन, सबैसँग भन्दैछु। भने त्यो खालको पोजिसन हामी त्यो ठाउँमा पुगेका छौँ। त्यसो भए भिजन भएको नेता तपाईँको पार्टीमा पनि छैन आज? हात नभए त काङ्ग्रेसले 15 सालमा त 109मा 74 सिट त जितेकै हो नि त। त्यसपछि काङ्ग्रेससँग अलग भएको पार्टीले 24-25 सिट जितेको थियो, कम्युनिस्टले जम्मा 4 सिट त जित्यो। तर नेपाली काङ्ग्रेस 15 साल पछाडिको निर्वाचनमा कति महिना सरकार चलायो? आखिरमा 48 सालमा पनि त बहुमत त ल्यायो, 115 सिट ल्यायो। 56 सालमा 114 सिट ल्यायो। तर काङ्ग्रेसले त चलाउन त सकेन। यो काङ्ग्रेसलाई भनिराख्दाखेरि हामी पनि अहिलेको 74 सालमा अथवा 64 सालमा 240 मा 120 ठाउँ माओवादीले जित्यो। माओवादीले पनि कसरी मुलुक चलायो। 74 सालमा हामीले 2/3 अराउन्ड सिट ल्यायौँ, तर हामीले पनि चलाउन सकेनौँ। तपाईँले चलाउन सक्नु भए कम्युनिस्टले देश चलाउन सक्दैन भन्ने सन्देश त गइसक्यो। कम्युनिस्ट होइन, समग्र नेपालको राजनीतिक दलहरू एक्चुअल कुरा गरौँ त भनेपछि एउटा मात्रै राजनीतिक दल अथवा एउटा मात्रै दृष्टिकोण चिन्तनले मुलुक सेफ लेन हुन सक्दैन, मुलुक अगाडि जान सक्ने रहेनछ भन्ने जस्टिफाई भएको छ। त्यसैले विगतको एउटा पोलिटिकल कल्चर अथवा पोलिटिकल कोर्सबाट दलीय गठबन्धन त्यो कोर्समा मुलुक प्रवेश गरेको छ कि अहिले पनि फेरि हामी अलग अलग चुनाव लड्ने अनि 33% को उहाँले भन्नुभयो आज जनतामा एकपटक अलग अलग जाउँ,
एक्लै जाउँ हेरौँ को कति पानीमा छ। अलग अलग त हामी 15 सालदेखि अलग अलग चुनाव त लडेकै छौँ त, तर रिजल्ट हामीले के दियौँ? के रिजल्ट हामीले मुलुकलाई सेफली ड्राइभ गर्न सक्यौँ या निर्वाचनको बेला भनेको जस्तै मुलुकलाई लिड गर्न सक्यौँ? अरू 40 सालदेखि अब त हामीले केही फरक तरिकाले पनि त्यो एनालाइसिस गर्नुपर्छ। राजा वीरेन्द्रले 60 सालदेखि 46 सालसम्म सरकार चलायो, उसले के आउटपुट दियो? 46 साल पछाडि अहिलेको राजनीतिक दलहरू हामी नै हौँ नि, हामीले के चेन्ज ल्यायौँ? त्यसैले नेताजीको कुरा आयो, नेताले काम गर्न सकेन, असफल भयो। कांग्रेसले पनि काम गर्न सकेन हैन, नेता भन्न राजनीतिक दलहरू, राजनीतिक दलले पनि काम गर्न सकेन, उ असफल भयो। मुलुकलाई सेफली लिड गर्न सक्ने हामीसँग क्षमता भएन, क्षमता छ, योग्यता छ, 2/3 ल्याउन सक्ने क्षमता राख्यौँ, बहुमत ल्याउन सक्ने क्षमता राख्यौँ, तर मुलुकले 3 वर्ष पनि चलाउन सक्ने क्षमता राखेनौँ। त्यसैले कांग्रेस भित्रको 30%, हामी भित्रको 25%, अर्को भित्रको 10%, अर्को भित्रको 5% जोडेर 100 पुर्याएर मुलुकलाई अगाडि लैजाउँ भन्ने कुरा हो। अब पुन्जी अहिलेको अवस्थामा छ नि, कांग्रेस सभापति शेरबहादुर देउवाले जे भने पनि तपाईले मान्नुपर्छ। उहाँको निर्णयलाई तपाईले आज छ नि अस्वीकार गर्न सक्नुहुन्छ? यस्तो छ, ठ्याक्कै भन्छ कांग्रेस पार्टी यस्तो ठ्याक्कै कांग्रेस पार्टी शेरबहादुर देउवाले निर्णय कुरा गरेर संस्थागत निर्णय गरेपछि संस्थागत रूपमा मान्नुपर्ने बाध्यकारी। त्यसो तपाईहरु मान्नुहुन्छ सभापतिको निर्णय? सभापतिको निर्णय मान्नु, सभापतिले भन्नुभयो अब हामी गठबन्धन जाउँ भने भन्नुभयो, तपाईले के गर्नुहुन्छ? जनताले त निर्णय सही ठाउँ देला नि त। फेरि जनताले सभापतिज्यूलाई, आजको सभापतिजीले गरेको निर्णय सही निर्णय गर्नुपर्छ, सही निर्णय गर्दा हाम्रो पार्टी सही ट्र्याकमा उभिन्छ, अहिले भएन भने गलत ट्र्याकमा उभिन्छ। शेखर कोइरालाले जहिले पनि शेखर कोइराला सहयोग गर्नुभएको छैन, असहयोग कहाँ गर्नुभएको छ? शेखर कोइराला असहयोग गर्नु, शेखर कोइराला असहयोग गरे होइन, आजको दिनमा कहाँनिर असहयोग गर्नुभएको छ? मैले त भन्नु भएको छ गठबन्धन गर्नु हुँदैन, उहाँलाई मिल्नु हुँदैन। पहिलो कुरा त तपाईले कहाँलाई भोट हाल्दै भन्नुभएको छ? तपाईको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने, मैले त्यो कुरा भनेको पनि छु र के भन्न चाहन्छु भने आजको दिनमा पहिलो गठबन्धन कसँग आवश्यक छ भने हाम्रो पार्टीभित्र आफ्नो आन्तरिक सङ्गठनमा गठबन्धन गर्न आवश्यक छ र दोस्रो गठबन्धन त्यसपछि मात्रै मैले आज भनिरहेको छु। जसरी चाहिँ हामी चाहिँ गठबन्धन भनिरहेको चुनाव लड्ने मैले भने जानेर आवश्यकता साथीहरूलाई थोरै मतले एमाले उहाँहरू के अरे एकीकृत समाजवादीलाई 500 मतले जित्ने भयो भने त्यहाँ 500,000 मत खप्ल्याउन सम्भव छ, कांग्रेस तयार छ। जानेर चाहिँ एमाले माओवादीलाई साथीहरूलाई 1000 मत कम छ त्यहाँनिर खप्ल्याउन तयार छ, तर स्थानीय चुनाव अरूभन्दा फरक ढङ्गको चुनाव हो। त्यसकारण यसमा एकैकल्की लडौँ, जानेर आवश्यक पर्छ त्यहाँनिर सहयोग गरौँ भन्ने कुरा हाम्रो मान्यता हो। यो कुरा मैले केन्द्रीय समितिको बैठकमा पनि कुरा राखेको छु। नेपाली कांग्रेस जस्तो पार्टीले केन्द्रीय लेभलबाटै सोलो डोलो गठबन्धन गर्ने कुरा सम्भव हुँदैन। त्यही तहलाई हाम्रो सभापति तपाईलाई भन्यो भने मान्नु न? हैन, हाम्रो विधानले 4 थरको संसदीय बोर्ड छ, 4 थरको संसदीय बोर्डलाई त्यही तहलाई चाहिँ जिम्मा दिउँ र त्यही तहले सबै साथीहरूसँग समीकरण गर्छ कहाँनिर गठबन्धन आवश्यक छ, कहाँनिर कुन सिट लिने, कुन वडा हामीले लिने, कुन पालिका वा अर्कोले दिने, त्यो खालको चाहिँ गठबन्धन हुनसक्छ। तर 16 डोलो 753 केन्द्रीय समितिले नै यहाँबाट गठबन्धन गर्यो भने त्यो चाहिँ त्यो जनतै मान्दैन, आम साथीभाइ मान्दैन। त्यसकारण त्यो कुरा सबै साथीहरू मान्दैन। त्यसकारण त्यो कुरालाई साथीहरूले मान्ने, सबै साथीहरू नेपाली कांग्रेसका सदस्य साथीहरूलाई मनाउने, तल बसेका नेतृत्वमा बसेका साथीहरूको पनि कुरा होला नि। त्यसकारण सबै कुरा पार्टीका नेताले मात्रै भनेको कुरा हुँदैन नि, सबैका आवाज के छ आज आवश्यकता के हो? मैले भने यदि कुरा के हो भने यदि कुरा कस्तो भने आज परिवर्तनको चाहिँ नेतृत्व, आजसम्म परिवर्तनको नेतृत्व एउटा पनि देशको ठुलो परिवर्तनको नेतृत्व कसले गर्यो? कांग्रेसले गरेन। जनता बीचमा हामी अरू पार्टीभन्दा हामीले धेरै कुरा भन्न सकेनौँ, हामीले गरेका काम पनि भन्न सकेनौँ, नभएका काम त भन्नै सक्दैन कांग्रेसले, र हामीले गरेका काम पनि भन्न सकेनौँ। चाहे 2007 सालको राणा शासन, चाहे पञ्चायत हटाउने काम गर्न सक्छ होइन, जनआन्दोलनको नेतृत्व, चाहे 62-63 को आन्दोलनको नेतृत्व, चाहे संविधान दिने कुरा होस्, आज चाहिँ संविधान कार्यान्वयन गर्ने कुरामा पनि
काङ्ग्रेसी नेतृत्व आज वास्तवमा तपाईँ यही भर्खरै घटना सुन्नुहोस् न, उहाँहरूको अरू पार्टीको साथीहरूको एमसिसी प्रतिको धारणा, उहाँहरू सरकारमा जहाँ हुँदा टेबल गर्ने पास गर्नुपर्छ भने र विपक्षमा जाँदा होइन पास गर्नु हुँदैन। काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ, त्यस कारण काङ्ग्रेसप्रति आज एमसिसी किन गर्दैन, किन गरेन, के गरेन? ल भर्खर मेरो पार्टी आदरणीय सभापति सर्दै सभापति शेरबहादुर देउवाले प्रतिपक्ष हुँदा हामी प्रतिपक्ष हुँदा एमसिसी पास गर्नुपर्छ भने होइन, हामी सत्तामा गयौँ पास गर्ने भने त्यही पास गर्ने भन्ने पार्टी पास गर्नु हुँदैन भन्नुभयो होइन। त्यस कारण त्यो कुरा त्यही कुरा अरू धेरै टाढा नजानु, त्यति मात्रै कुरा भन्नुहोस् न। यो देशमा संविधान कसको नेतृत्वमा आयो, यो देशमा संविधान कार्यान्वयन कसको नेतृत्वमा गर्यो? आज वास्तवमा उहाँहरू 2/3 नजिक सरकार गर्दै गर्दा 2/3 नजिक सरकारलाई हामी काङ्ग्रेसको त रहर थिएन नि त, विभिन्न कारणले गर्दा हामी सरकारमा काम चाहिँ काङ्ग्रेसकै नेतृत्व भइरहेछ। आदरणीय सभापति सर्दै सभापति शेरबहादुर देउवाकै नेतृत्वमा यो खालको कारण एउटा खालको निकास दिने काम गरिरहेछौँ भने काङ्ग्रेस विभिन्न मोडमा देशमा अप्ठ्यारो पर्दा निकास निकाल्ने पार्टी काङ्ग्रेस, नेतृत्व त्यो क्षमता भएको पार्टी काङ्ग्रेस, त्यो क्षमता भएको आज आदरणीय सभापति सर्दै सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँको नेतृत्वमा देशैभरि पहिलो पार्टी बन्यो। केही साथीहरूलाई कहीँ म्यानेज गर्ने कुरा गरौँला, तर सोलो डोलो रूपमा यो चाहिँ अहिले चाहिँ गठबन्धन गर्नु हुँदैन भन्ने मान्यता मेरो। ठ्याक्कै भन्नुहोस् मलाई, तपाईँले 40-60 को राजनीति किन गर्नुभयो पार्टीभित्र? कहाँनिर गरेका छौँ? शेखर कोइरालाले किन 40% चाहिन्छ भनेर भन्नुभयो? हरेक कहाँनिर गऱ्यौँ 40-60? अस्ति तपाईहरु बैठक बसेर गरे होइन? आधार बैठक बस्यौँ हामीले, के गर्यौँ भने तपाईको रणनीति भनेको शेरबहादुरलाई असफल बनाउने होइन। कुरा सुन्नुहोस्, मेरो तपाईहरु पार्टी फुटाउने कहाँ पार्टी फुटाउने? कांग्रेस फुटाउने कल्पना पनि गर्दैन हामी पार्टी फुटाउने, गठन किन गर्दैन? कुरा मात्रै के हो भने यो पार्टी, मैले अहिले यही कुरा भने आदरणीय सभापतिजीले अरू साथीहरूसँग अरू दलका साथीहरूसँग समीकरण एकता गठबन्धन गर्ने भन्नुहुन्छ। आफ्नै पार्टीभित्रका साथीहरूलाई गठबन्धन गर्ने खालको वातावरण बनाउनु पर्यो। सबै जितेका हारेका केही उपयुक्त आधारमा सबै साथीहरूलाई स्थान दिनु पर्यो भन्ने हो। तर 40-60 हिसाब किताब गरेर दिनुहोस् भने भागभन्डा कहाँनिर खोजा देख्नुभयो? भागभन्डा खोजा छैन, तर सारा बाइपासै गरेर हिँड्नु त भएन नि। एउटा किन बाइपास नगर्ने? पार्टी सभापति चुनाव जितिसकेपछि किन आत्मसात गर्ने? हैन, सबै साथीहरू आवश्यकता छैन त। तपाईहरु कुरा किन हिजो कसरी चल्नु भएको थियो? 5 वर्ष तपाईले शेरबहादुर देउवालाई अब काम गरेर एकदम सहयोग गर्ने हो। तर त्यही उपयुक्तता आधारमा उहाँले त्यसरी एक्लै हिँडेर केही पनि हुँदैन। अरू पार्टी साथीहरूलाई त उहाँहरू एकता बनाउन सक्नुहुन्छ भने यो पार्टीको साथीहरूलाई पनि एकता लानुपर्छ। त्यो अरू पार्टीलाई हेर्ने दृष्टिकोण भन्दा काङ्ग्रेसभित्र भन्ने साथीहरूलाई पनि त्यही दृष्टिकोण हेरिदिनुहोस्। काङ्ग्रेस पार्टी मात्रै छ नि प्यारलाल गठन गरेर जाने यही प्यारलाल गठन गर्ने हामीले कल्पना पनि गरेका छैनौँ। मात्रै आदरणीय सभापतिजीलाई जुन मत अरू साथीहरूको छ त्यो मत पनि कदर गरेर अगाडि बढ्नुहोस् भनेका छौँ। केही प्यारलाल भनेका छैनौँ, कहाँनिर भनेको छौँ, कहाँनिर के छ? चुनावमा जाँदाखेरि तपाईँले कुरै छैन। चुनावमा जाँदा पनि उपयुक्त आधारमा टिकट वितरण गरौँ होइन, विधि र विधान सम्मत जाउँ। विधि र विधान भन्दा माथि कोही पनि छैन। विधि र विधान संविधान सम्मत भएन। केपी ओलीको सरकार, केपी ओलीले संविधान मिच्दै गयो, सारा देश अस्तव्यस्त गर्यो भन्ने हाम्रो विधान मिच्दै गयौँ भने हामीलाई के भन्छन्? त्यसकारण पनि हामी अरूलाई सिकाउने लोकतान्त्रिक पार्टीको नेतृत्व र विधि र विधान सम्मत र संविधान सम्मत हामी अगाडि बढौँ भन्ने हाम्रो आवाज हो। अरू केही पनि त्यसो मेदमा जाँदा एउटा कुरो मलाई बताउनुहोस् त, अहिलेको अवस्थामा चाहिँ यदि कङ्ग्रेससँग तपाईँहरूको सहकार्य भएन भने तपाईँहरू एमालेसँग मिल्नुहुन्छ? हामी मिल्दैनौँ। एमालेसँग हात जोडेर तपाईँहरू आत्मसमर्पण गरेर जानुहुन्छ? होइन, मिल्दैनौँ। होइन, राजनीतिमा आत्मसमर्पण भन्ने चिज त हुँदैन। तर तपाईँले विगतमा धेरै आत्मसमर्पण गर्नुभएको छ राजनीतिमा? छैनौँ, हामी कहिले गरेका छैनौँ। पद पाउँदाखेरि अथवा तपाईँहरू कमजोर हुँदाखेरि अथवा पार्टीको सङ्गठन संरचना ध्वस्त हुँदाखेरि तपाईँले सम्झौता गरेको उदाहरण धेरै छ, म दिन सक्छु। होइन, हामीले आत्मसमर्पण गरेको भए त विद्रोह हुने नै थिएन नि त। सामु तपाईँले विगतमा आत्मसमर्पण गरेकै हो नि? कहिले भएको छैन। ओलीसँग लडेका छौँ, ओलीले कारबाही समेत हामीले गऱ्यौँ, ओलीले पार्टीबाट हटाउने समेत काम गरेका छौँ। त्यसैले एक त हामी ओली सँगसँगै ओलीकै बराबर हाम्रो सिट हो, सङ्ख्या हो, त्यसैले ओलीसँग हार्ने कुरो भएन। र दोस्रो कुरो हामीसँग स्ट्रङ इस्युहरू थियो, इस्युजहरू थुप्रै थियो। पार्टी निर्माण गर्ने, पार्टी बनाउने। तर आज तपाईहरुको मुद्दा त छैन राजनीतिक मुद्दामा। तपाईहरु सबैभन्दा कुनै राजनीतिक दल यदि कोही छ भने सबैभन्दा धेरै इस्युजहरू एकीकृत समाजवादी पार्टीसँगै छ, जनताहरूको बिचमा पुग्ने।
चाहे लोकतन्त्रका कुरा गर्नुहोस्, चाहे संविधानका कुरा गर्नुहोस्, चाहे प्रणालीका कुरा गर्नुहोस् या नेपालको प्रजातान्त्रिक आन्दोलनका कुरा गर्नुहोस्, सबैलाई दृष्टिकोण गर्दाखेरि मेरो प्रश्न कहाँनिर भन्दाखेरि यदि काङ्ग्रेसले तपाईँहरूको बिचमा सहकार्य भएन भने तपाईँहरू माधवका नेपालको जुन एउटा निर्देशन छ नि त, अरू कम्युनिस्ट पार्टीसँग मिलेर जानुपर्छ, सहकार्य गरेर जानुपर्छ, केपी शर्मा ओलीसँग, प्रचण्डसँग, उपेन्द्र यादवसँग, बाबुराम भट्टराईसँग भनेर उहाँले भन्नुभएको छ साझा मोर्चाबन्दी बनाउने कङ्ग्रेस विरोध। मैले तपाईँलाई एकदम फ्याक्ट कुरा गरिदिन्छु। 5 दलीय गठबन्धनको बिचमा जोइन्टली भनेर मोर्चा बन्छ लोकल इलेक्सनमा, तर पुनजीले भने जस्तै सबै ठाउँमा नहुन सक्छ। यो कुरा एकदम सफासँग बुझ्नुहोस्, हामी सबैले बुझ्नुपर्छ। जस्तै रुकुमका कुरा गर्ने हो भने रुकुममा माओवादी र हाम्रो बिचमा मोर्चा नहुन सक्छ हो नि, तर रोल्पामा आइसकेपछि काङ्ग्रेस र हाम्रो बिचमा फेरि अर्को मोर्चा हुन सक्छ, अनि अर्को जिल्लामा आउँदाखेरि माओवादी र हाम्रो बिचमा मोर्चा हुन सक्छ, काङ्ग्रेससँग नहुन सक्छ। तर यो भनेको जम्मा 10% लोकल इलेक्सन लोकल उसमा हुन सक्छ, तर 90% भन्दा धेरै ठाउँमा माओवादी, एकीकृत समाजवादी पार्टी, जसपा र जनमोर्चाको बिचमा एकता हुन्छ। त्यसमा ठ्याक्कै मलाई के बताउनु, तपाईँले भन्नु अब कम्युनिस्टहरू मिलेर जान्छन् होइन चुनावमा। कम्युनिस्ट भनेको ओलीलाई त हामीले कम्युनिस्ट माने छैनौँ, तर अरू बाँकी कम्युनिस्टसँग एकता। ओलीले तपाईँलाई कम्युनिस्ट मान्नुहुन्न अनि हामीले माने तपाईँलाई धज्जी उडाइदिनुहुन्छ, आक्रमण गर्नुहुन्छ, गाली गर्नुहुन्छ होइन। अब उनको त अब भने त कि एउटा औषधि खान्छन्, त्यो औषधिले खालि सन्की कुरा गर्न मात्रै प्रोत्साहित गर्छ। त्यो औषधिले त्यो औषधि खाँदासम्म ओली बेतुकका कुरा गरिरहेको छ। अब मन्त्रीमण्डलमा छ नि हेरफेर हुँदैछ, तपाईँको पार्टीबाट मन्त्री भएकाहरूलाई हटाउने सम्भावना कति छ? 6 महिनाको लागि पार्टी अध्यक्षले चाहिँ निर्णय गर्नुभएको थियो, अब 6 महिना काटिसकेपछि सबै मन्त्रीहरू हेरफेर हुन्छ कि केही मात्रै? यस्तो छ है, ठ्याक्कै यदि निर्वाचन आचार संहिताका कुरा छ नि, यदि निर्वाचन आचार संहिता वैशाखको 14 अथवा 12-13 आचार संहिता लागू भयो भने त्यो आचार संहिता लागूभन्दा अगाडि मन्त्रीमण्डल चेन्ज हुन सक्छ, मन्त्रीहरू परिवर्तन हुन सक्छ। तपाईँको पार्टीले पनि परिवर्तन गर्छ? होइन, गर्नु पर्यो नि त। यदि अब आचार संहिता भोलि पर्सिदेखि लागू भयो भने चुनाव पछाडि हुन्छ जेठको 2-4 गतितिर या 5-6 गतितिर मन्त्रीमण्डलमा चाहिँ हेरफेर हुन्छ? अब चेन्ज त हुनु पर्यो नि त। तपाईँको पार्टीबाट मन्त्री बनेकाहरू सबै हट्छन् कि 2-4 जनामा? त्यो त मैले भन्न सक्दिनँ। होइन, ठ्याक्कै भन्दा पनि अब हटे 1-2 जना हट्नुहुन्न, टोटली सेट नै परिवर्तन हुन्छ, टोटली चेन्ज त हुनु पर्यो नि त। तपाईँ मन्त्री बन्न खुट्टा उचालेर बस्नु भएको छ, प्रेमाले मगरलाई तपाईँले हटाउन पनि सक्नु भएन, तपाईँको सामर्थ्य कमजोर देखियो, किन भन्नुहोस् के कारण? यस्तो त पार्टीले निर्णय गर्ने कुरा होला, यो मेरो सामर्थ्यभन्दा बाहिरका कुरा हो। मैले चाहेर मन्त्री बनिहाल्ने, मैले नचाहेर मन्त्री नहुने कुरा हुँदैन। यो मेरो प्रेमाले राम्रो काम गर्नु भएको छ भने तपाईँको भनाइ होइन, त्यो ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न उत्तर दिनु तपाईँ। यस्तो व्यक्तिको कुरा होइन, व्यक्तिको कुरा महत्त्व हुन्छ नेपाली राजनीतिमा। त्यो त पार्टीले अहिलेको पर्यटन मन्त्री प्रेमाले राम्रो काम गर्नु भएको छ ल भन्नुहोस् तपाईँ? त्यो त पार्टीले महसुस गरेको होला, मेरै मुखबाट किन बोल्न? तपाईँकै मुखबाट म बोलाउन चाहन्छु, आज जनता जान्न चाहन्छ। त्यो त पार्टीले जनताले महसुस जे गरेको छ, तपाईँ स्पष्टमा भनिदिनुहोस् न, जनताले भनिरहेछन् पर्यटन मन्त्री प्रेमाले राम्रो काम गरिरहेछ, तपाईँ के भन्नुहुन्छ? त्यो त व्यक्तिगत समग्र मन्त्रीको कुरा गर्नु होइन, मैले प्रेमालेको मात्र कुरा गरेको छु आज। होइन, एउटा व्यक्तिका कुरा त नगरौँ। राम्रो उहाँले पर्यटन मन्त्री बनिसकेपछि राम्रो काम गर्नु भएको छ कि नराम्रो काम? ठ्याक्कै भन्नुहोस्। ठ्याक्कै किन भन्ने? किन नभन्ने? त्यो त समग्र मन्त्रीको कुरा गर्नुहोस् न। होइन, तपाईँलाई प्रेमाले गरेको काममा इच्छा छैन? होइन, अनि किसान श्रेष्ठको कुरा किन नगर्ने? रामकुमारी झाँक्रीको किन सोध्नु भएको छैन? विरोध खतिवरको कुरा किन सोध्नु भएको छैन? खालि प्रेमालीको कुरा मात्रै सोध्ने? अरू सभापतिकै या प्रधानमन्त्रीकै कुरा सोध्नुहोस् न त। अर्थमन्त्रीको कुरा भन्नाले हामीले समीक्षालाई मैले आग्रह गरेको होइन। यो त एउटा व्यक्तिको त कुरै हुँदैन नि। समग्र मुलुकको जे कल्चर छ, मुलुकको मन्त्रीले जे गर्नुभएको छ, आलेले पनि त्यही गर्नुभएको छ। त्यसमा प्रेमाले अरूले भन्दा राम्रो काम गर्नु भएको छैन? त्यो त म भन्दैन, ठिक बेठिकको कुरा भन्नुहोस् न तपाईँ। होइन, किन भन्ने? त्यस्तो
यो मिडियामा त्यस्तो बोल्न लाउनु हुँदैन होइन बोलिदिनुहोस् न तपाईँ एक शब्द बोलिँदा के हुन्छ तपाईँलाई खेर जान्छ होइन त्यस्तो मिल्दैन होइन प्रेम आलेको प्रशंसा गरिदिनुहोस् आज तपाईँ होइन प्रेम आलेले के गर्नु भएको छ तपाईँ आफै एनालाइसिस गरिराख्नु भएको छ अनि तपाईँ भनिदिनुहोस् न मेरो आग्रह नेटमा नि चौधरीलाई मेरो आग्रह प्रेम आलेको एउटा कुरा के हो भने उहाँ जनजाति कम्युनिटीको मान्छे उहाँ फ्याक्ट कुरा बोल्नुहुन्छ उहाँ सत्य कुरा बोल्नुहुन्छ तर अलिकति मेलोमेसो मिलाउनु भएको छैन उहाँ त मन्त्री पनि हो नि त्यसैले बोल्ने बेला मन्त्री जस्तै बोल्नु पर्यो गर्ने कुरा चाहिँ जनजातिको छोरा भएको कारणले जे देख्नु भएको छ त्यही कुरा बोलिराख्नु भएको छ मन्त्री हुँदाखेरि मन्त्री पदमा बस्दाखेरि उहाँले बोलेको कुरामा तपाईँको असहमति होइन मन्त्री जस्तै गर्नु पर्यो नि त जस्तै उहाँले मन्त्री जस्तो व्यवहार गर्नु भएको छ शिष्टाचार हुन्छ प्रस्तुति हुन्छ त्यो खालका शब्द छनौटहरू हुन्छ त्यस्ता वाक्यहरू हुन्छ नभए प्रेम आलेको ऊ चाहिँ प्रणाली इमान्दारिता भरि देखिन्छ तर मन्त्री बनिसकेपछि इमान्दारिताले मात्रै सब थोक पुग्दैन सबै चिज मिलाउनु पर्छ लाउने खानेदेखि लिएर बोली वचन अनि कार्यकर्ता मन्त्रीज्यूसँग गइसकेपछि उनीहरूसँग डिल गर्ने कुरा उनीहरूलाई वचन लाउने कुरा कन्भिन्स गर्ने कुरा सबै चिज मिल्नुपर्छ अब त्यो पुगेको छैन ठ्याक्कै पुन्जी मन्त्रीमण्डल हेरफेर हुँदैछ होइन कङ्ग्रेसमा पनि नयाँ अनुहार आउँछ अब सरकारमा यस्तो छ काङ्ग्रेसमा धेरै नयाँ अनुहार चाहिँ आउला फेरबदल होला जस्तो लाग्दैन काङ्ग्रेसमा जुन दुईवटा मन्त्रीज्यूको चाहिँ ऊ छ त्यो सिट ऊ होला अरू चाहिँ नयाँ फरक हेरफेर होला जस्तो चाहिँ काङ्ग्रेसमा चाहिँ छैन अब टिकट वितरण कहिलेसम्म होला काङ्ग्रेसमा यो चाहिँ चैत मसान्तभित्र टिकट वितरण सिद्ध्याउँछ सबै गाउँपालिका नगरपालिका महानगरपालिका सबैमा किनभने 4 तको हाम्रो संसदीय बोर्ड छ हाम्रो चाहिँ वडासम्मको टिकट चाहिँ सङ्घीय निर्वाचन क्षेत्रको क्षेत्रीय सभापतिको नेतृत्वमा संसदीय बोर्ड छ त्यही टुङ्गिने हो गाउँपालिकाको टिकट जिल्ला सभापतिको नेतृत्वमा संसदीय बोर्ड छ त्यही टुङ्गिन्छ नगरपालिका उपमहानगरपालिका टिकट चाहिँ प्रदेश कार्य समितिले टुङ्गाउने प्रदेश कार्य समितिले टुङ्गाउँछ महानगरपालिका केन्द्रमा हो महानगरपालिका केन्द्रले टुङ्गाउँछ त्यसकारण कहीँ अलमल छैन धेरै धन्यवाद नमस्कार मेटफानीजी अमरजी नमस्कार धन्यवाद नमस्कार स्पोन्सर्ड बाई एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान लिकेजको नो टेन्सन